र आजदेखि मेरो च्यानलको नाम पनि चेन्ज भएको छ र के कस्तो छ तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। हेलो नमस्ते टासी दिले र स्वागत छ तपाईँहरूलाई फेरि एकपटक मेरो युट्युब च्यानल रिम्बिकको लौरेमा। र आज भने चाहिँ म एकदम गाउँको भ्लग लिएर आइसकेको छु। आजदेखि चाहिँ म एकदमै तपाईँहरूलाई मेरो गाउँमा के कस्तो छ, मेरो गाउँ के छ कस्तो छ होइन, र गाउँघरको जीवनशैली कस्तो हुन्छ त्यो सब कुरालाई समेटेर चाहिँ भ्लग बनाउनेछु र हेरिदिनु होला के कस्तो हुन्छ, प्रतिक्रिया पनि राख्नु होला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक अनि सेयर गर्नु पनि नबिर्सिनु होला। त हुन्छ सुरु गरौँ आजको ब्लग। र नानीको गाडी पनि आयो, यो चाहिँ जारिङ्गो हो हाम्रो यहाँको। यसको सब्जी खानु एकदमै दामी हुन्छ, छुर्पीसँग मिक्स गरेर। यो चाहिँ भर्खर उम्रिँदैछ। यो चाहिँ हाम्रो अल्छे कुकुर ओ के छ भएको, त्यसले हड्डी चमाउँदो रहेछ, आम्मा टेस्टी। र म चाहिँ नानी स्कुल पुऱ्याइराखेर पनि आइसकेँ, यता चाहिँ बनिँदै गरेको मेरो बासस्थान। यता चाहिँ एकदमै हाम्रो मामाले रोपेर फुलाएको दामी दामी फुलहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै दामी फुलहरू। गुराँस चाहिँ यता अलिक हाम्रोतिर गरम भएर फुलिसक्यो, यो लाइट पिङ्कवाला चाहिँ फुलेर सक्नु सक्नु आँटेर फुल्दैछ। आरू र आरू छ पनि एकदम कोपिला चिचिला लागिरहेको छ। प्रेमुला चाहिँ एकदम ढकमक्क ढकमक्क फुलिरहेको छ प्रेमुला, देख्न सक्नुहुन्छ प्रेमुलाई प्रेमुला त पाउडर फुल पनि सेतोमा दामी फुलिरहेको छ। जिरेनियम जिरेनियमको पुरा भेराइटी छ, म तपाईँलाई यता चाहिँ छ जिरेनियम कोपिला आउँदैछ फुल्दैछ। यो चाहिँ सागको गुन्द्रुक हो, यसलाई चाहिँ पास राखेर पनि निकालिसकेको अब घाममा सुकाउनुपर्छ। सुकाएपछि चाहिँ गुन्द्रुक पनि रेडी। चायपत्ती अर्ग्यानिक
जाड़ा जाड़ा मौसम में चाहिए ज़्यादा तातो पाती सकती हो बुलडॉग जाड़ा में आज तो बुलडॉग खाने पर हो डॉग ले बुलडॉग पर है डॉग ये चाहिए रामेन नंग कौड़ी है रे लो ये चाहिँ हाम्रो पापाले बुनेको के भन्छ ल झक्की डाल अब झक्क भन्यो यहाँ त हाम्रो पापाको अड्डा है तालामाथि कम्प्लिट नभइन्छ ल हाम्रो पापाको एकदम यहाँ झक डोको बुन्ने ठाउँ आज चाहिँ पुरा डरदो गाडाङबुङ मात्रै छ सिक्किमपट्टि पनि अधेरो भएको छ है पानी पर्ने धेरै चान्सेस छ यता चाहिँ गुराँस फुलिरहेको छ ल हाम्रो बाबाले पनि यहाँ रामेन ट्राई गरेको छ मामाले चाहिँ खान सकेन पापाले ट्राई गर्छु भन्दैछ रोटी छैन अनि रोटीसँग त दामी हुन्छ अब है तिमी मान्लु रामेन खतर खाइने यहाँ चाहिँ हाम्रो एकदमै जङ्गली सुनाखरी मजाले फुलिरहेको छ यो चाहिँ हाम्रो एकदम सिल्लरीको साग धनियाँ जस्तै हुन्छ यो चाहिँ हाम्रो लाङ्सेहरूको सुकुटीतिर हालेर खाँदा एकदमै राम्रो हुन्छ यसको अचार पनि खानु सक्छ र खानु मन पर्नेलाई यो सागसँग पनि खानु सकिन्छ एकदमै राम्रो दबाई पनि हो यसलाई चाहिँ हाम्रो यहाँ चाहिँ सिल्लरी भन्छ यो चाइनातिर कोरियातिर होइन जहाँ पनि जापानतिर हेभी खान्छ यो दुईवटा लिखुरे ओ दुईवटा लिखुरे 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 ओहे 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 पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो पानी पर्यो ल हिजोदेखि नै गडङ गुडुङ डुङ डुङ गर्दै थियो आज चाहिँ फाइनली पानी पर्यो एकदमै आलु यतिको हुँदै थियो आलुलाई पनि धेरै राम्रो भयो मटर फुल्दैछ भर्खर हाम्रोतिर मटरलाई पनि राम्रो भयो नानी पनि स्कुलबाट आएर पनि एकदम बुलडक कस्तो भएन नि पिरो छ न पिरो छ कोही यस्तो खाएको होइन नानीले टातो र म त चिया पिउँदैछु कालो चिया बाहिर चाहिँ एकदम दर्कने पानी परिरहेको छ आज चाहिँ हिजोदेखि गाडङगुडङ गाडङ गरेको आज चाहिँ पानी एकदमै पऱ्यो आलु मटरलाई चाहिँ राम्रो भयो मकैले पनि मकै पनि उडिदिन्छ हाम्रोतिर भर्खरै मकैलाई पनि राम्रो छ हाम्रोमा चाहिँ राति जाडो छ यसरी अङ्गिरी बाँडेर ताप्नुपर्छ यता नानी चाहिँ पढ्दैछ एकदम मोबाइलमा एन्स क्वेसन एन्सर खोज्दै यसले चाहिँ के पर्खे ओइ के पर्खे यता चाहिँ हाम्रो राप्ती भोजन तयारी हुँदैछ मेरो आजको जो भ्लग छ यो यहीँ नै समाप्त गर्न चाहन्छु भोलिदेखि अर्को भ्लगमा फेरि तपाईँहरूसित भेट्नेछु तपाईँसँग लागि बिदा दिनुहोस् बाई बाई